Quan estàs sentat amb un pura... Per què ho veus aquí? Aquí? Ani, dansa. जो जो बोल्नु वालामा हुनुहुन्छ उहाँहरूले जो मलाई हेरेर इन्सपायर भइदिनु होला। रातभरि जागरण बस्नु पर्यो कि परेन रे? त्यो त हुँदो रहेछ सानोमा चाहिँ दिनभरि सुत्ने रातभरि चाहिँ जागरण। एकजना मलाई यस्तो दामी आइडिया सुनायो कि तारा देखायो भने रात परेछ भनेर बच्चाहरू सुन्छ अरे भनेर देखाउनु नसुतेको डिटेलिङहरू त अहिले भन्यो भने अलिकति मजा आउँदैन। केही केही साथीहरूले पोस्टपोन गर्न बेर लाग्दैन होइन। तर कस्तो हो फिल फिलिङ्सको कुरा हो होइन। नचिनेको भर्खर चिनेको अथवा त्यहाँदेखि आकाश हुने त भर्खर चिनेको परिचय हो जसले चाहिँ हामीलाई चिन्दैन होइन। जसले फल्ला हो भने चिनेन त्यसलाई आफै परिचय गराउँदैको अवस्था हो अहिले त अन्त ढिलो भनेर त त्यस्तो हो। जस बाबा बनिसकेपछि बाबा भन्ने शब्दको महसुस भयो अर्थ महत्त्व बुझेँ। कस्तो रह्यो एक्सपिरियन्स होइन? यहाँ पनि हामीले हाइट भन्ने शब्द सुन्न पाउँछौँ कि पाउँदैनौँ विशेष गरी होइन? केही छ क्यारेक्टर क्यारेक्टरको बारेमा अलिकति जानु हजुरको अपेक्षा के छ? अलिकति डिफ्रेन्ट नै छ। मैले तपाईँलाई बारम्बार सोधिनँ अलिकति डिफ्रेन्ट खोइ त है डिफ्रेन्ट खोइ भनेर सोधिरहने हो मैले तपाईँलाई है। यो चाहिँ मलाई पनि एकदमै रमाइलो लाग्यो तेल भिजा बिपिन दाईसँग चाहिँ मैले नाटकमा थिएटरमा सँगै बसेको त्यो आधारमा चाहिँ एउटै फ्यामिली सँगै थुप्रै फिल्म गरे जस्तो फिल हुन्थ्यो। तर साँच्चै भन्दाखेरि चाहिँ सिनेमामा चाहिँ ठ्याक्कै एउटै फ्रेम परेर चाहिँ काम गरेको रहन्छ। अनि त्यो हिसाबमा चाहिँ बिपिन दाईसँग काम गर्न पाएँ त्यो मजा हो। वर्षसँग त म पुरानो थोत्रो भइसकेको थिएँ होइन। अनि डान्सर यो सिरियस कुरा थियो डान्सरले दिदीहरूसँग सबै सिनियर मैले चाहिँ सिनियर आर्टिस्टहरूमा चाहिँ काम गर्न पाएको पूजा देवी उहाँहरूसँग काम गर्न पाउँदा हामीले अब सानोदेखि हेर्दै आएर मख परेर हेरेको उहाँहरूसँग काम गर्नु पाउँदा तारिख त्यही भएर मैले तारिख काट्नुहोस् भनेको मैले दुई तिनचोटि भइसकेको एकदम मजा आयो। काम काम र कन्टेन्ट र काम गर्ने तरिकाहरूमा इन्जोय तरिकाले काम गर्न पाएँ। तनावपूर्ण तरिकाले गर्नु परेन। हुन त अब कामको हिसाबमा त हामीले रमाइलोसँग काम गरौँ कामसँग रमाइलो नगरौँ भन्ने त हाम्रो यसो थ्योरी नै हो। त्यो अन्तर्गत पनि मजाले खुलेर बिपिन दाईले पनि भन्नुभएको थियो कि अब ल यार यत्रो वर्षसम्म हामीसँगै काम गरेन सिनेमामा भन्दै कुरा अब कहाँ थियो भाइ कहाँ थियो भन्दै भन्ने हिसाबमा जस मजाले काम गर्नु पायो। कन्टेन्ट स्पेसल दामी छ कन्टेन्ट पनि लो थियो। स्टोरीमा चाहिँ मलाई एकदमै लो लागेको थियो। आधार छाले पनि सुनाउनु भएको थियो कि यस्तो खालको हो छोरा समानको भनेर लो होइन। क्यारेक्टरको हिसाबमा अलिकति केही केही परिमार्जन हो होला। अन्त कस्तो हजुरले भने जस्तो केही फेभर त किन छोडिदिएर म भिडबाट एउटा प्रश्न आएको छ तपाईँको लागि मैले सोध्ने हो मलाई कानमा आएको थियो होइन। अब भाउजूको केही टाइमको लागि भिजा त पक्कै लाग्दैन होला सुत्केरी हुन्छ अहिले होइन भर्खरै भएको छ। तेल चाहिँ कतिको लगाइदिने गर्नु भएको छ अरे भाउजूलाई अहिले तपाईँले भनेर प्रश्न पुरै यङ जेनेरेसन उठेर
यो चाहिँ यस्तो हुँदो रहेछ फ्यामिलीको हिसाबमा म चाहिँ मेरो फ्यामिलीको पहिलो एक मात्र पुत्रको पहिलो सन्तानको हिसाबमा मेरो दिदीबहिनी चाहिँ चारवटी चारवटीमा एकजना बितेर जानुभयो अनि त्यसपछि तिनवटा दिदीबहिनीहरू चाहिँ रहरै रहरमा बुहारीलाई भाउजूलाई हामी छौँ भन्ने एउटा बिना मेरो श्रीमतीको पनि तर्फबाट चाहिँ पहिलो सन्तानको अनि त्यो हिसाबमा चाहिँ तेलको लागि मैले खटिरहनु परेन अरू कुरामा चाहिँ मेरो तेल पेलाइ भइरहेछ सुटिङको बेला चाहिँ मैले टोटल टाइम फिल्मलाई नै दिएको थियो त्यसपछि म फेरि नेपाल आएँ नेपाल आइसकेपछि मेरो जति पनि रिमेनिङ कामहरू थियो मैले त्यो सकाएँ त्यतिखेरसम्म पनि मेरो थिएटर गर्ने स्योर भइसकेको थियो अनि कुरा चाहिँ भइरहेको थियो ल थिएटर गर्नुपर्छ है भन्ने जस्तो कुराहरू चाहिँ भइरहेको थियो तर त्यतिखेरसम्म त स्योर भएको थिएन अनि म यहाँ आएँ मेयरको डबिङहरू सकाएँ त्यसपछि ल थिएटर गर्ने भन्ने कुराहरू भयो अब फिल्म त रिलिज छ यहाँ तेल भिजा डबिङ नसकाइकन त म थिएटर गर्नु मिल्दैन के गर्ने त भनेर कुरा गरिसकेपछि चाहिँ हाम्रो सल्लाह भयो इदर मिल्छ भने उता युएसमै डबिङ गरौँला अनि नत्र भने अब मिल्छ भने नेपालमा आएर अनि प्रमोसन पनि डबिङ पनि हुन्छ त्यो अनुसारले प्लान गरौँला भन्ने कुरा भयो त्यसपछि म गएँ र गएपछि 2 महिना जति थिएटर रिहर्सल भयो लाइक 15 डेज जति हाम्रो सोर्सहरू भयो र त्यसपछि चाहिँ मैले बिदा लिएर अब तेलिभिजाको लागि जानुपर्छ डबिङ पनि म नेपालमै गर्छु प्रमोसन पनि नेपालमै गर्छु भनेर दसैँ तिहारको माहौल पनि छ भनेर अनि म यहाँ आएँ आएर अहिले म प्रमोसनमा छु र फेरि भाइटिकाको पर्सपट्टि जाँदैछु हजुर सो एकचोटि अब एक्सपिरियन्स पनि सुनाउनु किनभने यहाँ धेरैजना कलाकारहरूले कमब्याक पनि गरिदिनुहुन्छ विशेष गरी होइन पुरानो नायिकाहरूसँग हामीले अझ विशेष गरी तपाईँलाई स्क्रिन सेयर गरेको देख्न पाउने अप्सन पाइरहेका छौँ है कस्तो एक्सपिरियन्स र अभिनयको हिसाबले पनि हुन्छ नि कस्तो भयो किनभने उहाँहरूले आफूले काम गर्ने एउटा तरिका हुन्छ तपाईँहरूको आफ्नो काम गर्ने एउटा तरिका भइरहेको अवस्थामा चाहिँ कस्तो रह्यो के होस् भयो कि भयो के होस् भन्दा पनि अब कस्तो हुन्छ होला यहाँ अब नेपालमा सुटिङ गरिसक्दाखेरि चाहिँ धेरै टेक्निसियन्सहरू हुन्छ होइन हाम्रो टिममा धेरै मेम्बर्सहरू हुन्छ जस्तै 100-150 त हाम्रो टेक्निसियन्सहरू हाम्रो सबै क्रु मेम्बर्सहरू भइरहेको हुन्छ नेपालमा तर युएसमा कस्तो हुन्छ भन्दाखेरि एक त मेन पावर पनि कम हुन्छ होइन सबैजनाले आफ्नो हिसाबले के गर्न सकिन्छ अब हामी एक्टिभ भइसकेपछि नाइ म त एक्टिङ मात्र गर्छु भन्न पनि मिलेन किन भन्दाखेरि सहज बनाइदिनुपर्छ जस्तो लाग्छ होइन सबैजनालाई अनि त्यो भएको हिसाबले अलि चाहिनेभन्दा धेरै नै मिहिनेत गरियो होला त्यो हाम्रो ठाउँमा छ तर ह्याभिङ सेड द्याट अहिले रिजल्ट हेर्दाखेरि चाहिँ सबै वर्थ लागिरहेको छ जस्तै अब डबिङ सकाएँ मैले रिसेन्टली त्यो डबिङ गरिसक्दाखेरि हेर्दाखेरि है साँच्चै हामीले यत्रो मिहिनेत गरेको त्यत्रो गर्मी होइन अब किन भन्दाखेरि मैले बेली लगाएको त एकदमै गाह्रो भएको थियो मलाई त्यो लगाउँदाखेरि चाहिँ अनि घाम त्यस्तै होइन केही भन्न मिल्दैन दिनभरि त्यो लगाएर 8-10 घन्टा लगाएर बस्नुपर्ने अनि त्यो अहिले हेर्दाखेरि चाहिँ सबै वर्थ लागिरहेको छ अनि रह्यो अब हामी सिनियर कलाकारहरूसँग काम गर्नु पाउँदा ओ माई गॉड म त फर्स्ट डे हाम्रो त गीतको सुटको फर्स्ट डेको दिन चाहिँ म सबलाई हेरेर आई वाज सो मेस्मराइज मैले उहाँहरूलाई लाइभ देखिरहेको छु फाइनली यस भने जस्तो ड्रिम कम ट्रु हुन्छ नि सो त्यस्तो भइरहेको थियो म त टु बी अनेस्ट सबभन्दा धेरै खुसी चाहिँ अरुणिमा लम्सालजीलाई भेटेर भएको थियो माई गॉड सी इज सो ब्युटिफुल सी इज स्टिल सो ब्युटिफुल म त हेरेको हेरेको नै थियो उहाँलाई चाहिँ होइन अझै पनि म आई एम सो बिग फ्यान अफ हर्स अनि उहाँको ब्युटी द वे सी टक्स अनि अरू सबैजनाहरू दिलीप दाई सुशील दाई उहाँहरू सबैजना एकदमै रमाइलो हुनुहुन्थ्यो हाम्रो बिमलेश दाई एभ्री वान वाज सो फन एकदमै एकदमै रमाइलो भयो यो गीत सुट गर्दाखेरि लिटरली गीतको लिरिक्स र त्यो माहौल एकदम म्याच गरेको थियो भनौँ न रमाइलो भएको थियो एकदमै यहाँ त्यही हो ओके सो जसरी एडप्लाई गरौँ भने त्यसरी नै बसाएपछि 10 वर्ष बित्यो तर 10 वर्षको दौरानमा हो म स्क्रिनमा देखिनँ होला तर त्यहाँ चाहिँ म केही न केही चाहिँ गरिरहेको थिएँ जस्तै मैले पडकास्टहरू पनि सुरु गरेँ होइन मैले एप्पलमा इङ्ग्लिसबाट म पडकास्टहरू चलाउँथेँ मैले युट्युब च्यानल पनि स्टार्ट गरेँ त्यहाँ भएको धेरै जसो स्टेज सुजमा यसरी नै एमसी गर्थेँ होइन सो मैले अलिकति आफ्नो एक्टिभिटी चाहिँ देखाइरहेको थिएँ क्या आफ्नो कन्ट्रिब्युसन चाहिँ म दिइरहेको थिएँ हो मुभी चाहिँ भएन र तेल भिजा होइन नि मेरो कमब्याक खास 10 वर्षपछिको मेरो कमब्याक मुभी चाहिँ भुटान हो भुटान हामी जेपी सेन सुसन प्रजापति हामीसँगै बसेर काम गरेको होइन त्यो चाहिँ युएसमै सुटिङ भयो अनि भुटानपछि चाहिँ हामी तेल भिजामा मैले अघि पनि भने त्यो कस्तो रहेछ भने यो किन फिल्म बनाउनु भएको किन एक्टिङ गर्नुभएको भन्ने क्वेसन आएको चाहिँ मलाई के लाग्छ अनि अब कहिले एक्टिङ गरिनुहोस् भनेर होइन मेरो शरीरमा मेरो ब्रेनमा अक्सिजनको कमी पनि हुने होइन हेर्नुहोस् है
होइन कुन बनाइनुहोस् भने चाहिँ तल रिसासीलाई पनि थ्याङ्क यू कस्तो महसुस भइरहेको छ यति बेला होइन आफ्नै होम प्रडक्सन विशेष गरी र यति धेरै हुन्छ नि नेपालको एकदम धेरै मन पराइने रुचाइने कलाकारहरूलाई लिएर काम गराउनु पनि भएको छ यसपालि होइन कस्तो महसुस भइरहेछ र कस्तो हुँदो रहेछ होम प्रडक्सनबाट हुन्छ नि यति धेरै कलाकार ल्याएर दर्शकमाझ आउनुको अपेक्षा चाहिँ के छ एउटा फिल्म मेकर स्पेसली प्रड्युसरले चाहिँ एउटा फिल्म बनाउँदाखेरि चाहिँ धेरै प्रेसर हुन्छ प्रड्युसरलाई होइन त्यो तपाईँहरूले टेन्टेटिभ अलिअलि बुझ्नु भएको छ तर यो फिल्मको अघि वर्षाले भने जस्तै 70% होइन सुटिङ चाहिँ युएसमा भएको हो अनि युएसमा पनि प्राय फिल्महरू रिलिज आई मिन सुटिङ गर्दाखेरि फिल्मिङ गर्दाखेरि के हुन्छ भने लुकेर गर्नुपर्ने क्यामेरा देखियो भने केही हुने यस्तो धेरै छ क्या तर हामीले चाहिँ यस्तो सब्जेक्ट चुज गरेका थियौँ जहाँ चाहिँ लुकेर खिच्नु सम्भव थिएन र हामीले युएसमा बकायदा पर्मिट लिएर लाइसेन्स लिएर लोकेसनलाई पे गरेर त्यसरी फिल्म बनायो होइन अनि त्यसको डबल प्रेसर हुँदो रहेछ क्या फिल्म मेकिङ त्यो प्रेसरमा एकदमै मजा छ त्यही नै रमाइलो होइन अति रमाइलो र त्यो जुन प्रोसेसिङ छ पर्मिट लिने त्यो चाहिँ एकदमै लामो अनि अलिकति टायरिङ जस्तो पनि कि तर हामीले चाहिँ थ्याङ्क गड जहाँ जहाँ हामीले पर्मिटको लागि अप्लाई गरेका थियौँ सबै ठाउँको हामीले हाम्रो फिल्मलाई चाहिने सबै ठाउँको लोकेसन पायौँ कति ठाउँमा चाहिँ फिल पनि हुने कि यदि नेपालमा भइदिएको भए हामीलाई अझ बढी कति सहयोग हुन्थ्यो होला भनेर तर त्यहाँ पनि जो जो नेपाली हुनुहुन्थ्यो उहाँहरू सबैले नै सहयोग गर्नुभयो जस्तै हाम्रो एउटा डेलिगेट हुनुहुन्छ होइन डक्टर ह्यारी भण्डारी उहाँले चाहिँ हामीलाई सदन अमेरिकाको सदनमा हुनुहुन्छ उहाँ सदनको तर्फबाट नै हामीलाई धेरै सहयोग गर्नुभयो त्यहाँ भएका नेपालीहरूले भलन्टियर गरिदिनु भयो होइन प्रेसर सम्झिँदा त हेर्नु कस्तो फिल हुन्छ कि ओ माई गड कस्तो प्रेसरमा काम गरियो उता भनेर होइन उता चाहिँ मान्छे नभएर दुःख भयो यहाँ चाहिँ धेरै मान्छे भएर दुःख भएको क्या अनि त्यो भयो प्रड्युसर तर कस्तो भने फिल्म मेकिङ हो प्रेसर छ टफ छ तर फिल्म मेकिङ भनेको एउटा यस्तो छ उहाँ कलाकार पनि राम्रो मान्छे पनि राम्रो एकदमै सरल है धेरै तपाईँसँग काम गर्दा एकदम ह्यान्डसम त्यो त कुरै नगरौँ नेक्स्ट लेभल ओके अब त्यही हो हामीले सक्दो कोसिस गरेका थियौँ केही फरक गरौँ होइन भनेर अब यो चाहिँ कस्तो भने हाम्रो हातको कुरा भएन कि यो चाहिँ टेक्निकल कुरा भएको भएर चाहिँ कति कुराहरू अब यो मिलाउँदाखेरि तपाईँहरूको पनि टाइम वेस्ट हाम्रो पनि टाइम वेस्ट गीत चाहिँ रिलिज भइसकेको छ युट्युबमा ओएसआर डिजिटलको युट्युब च्यानलमा गीत रिलिज भइसकेको छ गीत हेर्नु होला होइन अहिलेको लागि चाहिँ हलमा हाम्रो ट्रेलर रिलिज हुन गइरहेछ त्यो हो 11 गते यानि कि आउँदो आइतबार राइट अब आउने सन्डे चाहिँ हाम्रो फिल्मको ट्रेलर रिलिज छ त्यहाँ पनि यहाँहरूलाई स्वागत छ आउनुहुन्छ होला हामीलाई सपोर्ट गर्नुहुन्छ होला त्यो आशा छ होइन अब मेन अनाउन्समेन्ट चाहिँ यो गीत आज रिलिज भएको छ यो गीतमा टिकटक बनाएर जसको सबैभन्दा भ्युज जान्छ त्यसमा हाम्रो 3 क्याटेगोरी छ फर्स्ट सेकेन्ड थर्ड होइन त्यो 3 क्याटेगोरीमा जसले भिडियो बनाउनुहुन्छ भ्युज जसको राम्रो जान्छ उहाँहरूको लागि चाहिँ हामीले उपहार राखेको छौँ हुन त त्यस्तो एकदमै होइन मेगा मेजर केही पनि होइन सानो एउटा उपहार हो एउटा गिफ्ट भनौँ न टोकन अफ लभ जस्तो त्यो अमाउन्ट रहेको छ 20,000 विनरलाई फर्स्ट हुनेलाई सेकेन्ड अमाउन्ट रहेको छ 15,000 र थर्ड जो हुनुहुन्छ उहाँहरूको लागि राखेको छौँ हामीले 10,000 होइन अब अफकोर्स भइहाल्छ नि अनि त्यो 3 क्याटेगोरीमा जो विनर हुनुहुन्छ विनर अनाउन्स भइसकेपछि यहाँ चियादानीकै हाम्रो तपाईँहरूले कन्ट्याक्ट गर्नुभयो नि हुन्छ हाम्रो अफिसियल वेबसाइट पनि छ अफिसियल पेज पनि छ त्यहाँ म्यासेज गर्नुहोला होइन हाम्रो टिम मेम्बरहरूले तपाईँहरूको लागि जुन राख्नुभएको छ त्यो प्राइज त्यसको चाहिँ तपाईँहरूले प्लिज बढीभन्दा बढी सक्दो राम्रो होइन डान्सिङ स्टेप्स त कस्तो देखाउनु मन थियो कि यहाँ होइन यो डान्स यहाँ प्ले भइरहेछ अनि बसाएर म यहाँ मजाले नाच्ने पनि प्लान थियो खारकै छैन हामी फेरि ट्रेलर उसमा चाहिँ नाचौँला त्यो गीत फेरि एकपल्ट त्यहाँ बजाउँला ड्यू भयो है यो चाहिँ रेन चेक भन्छ नि यो चाहिँ ड्यू हो गीत हामी हलमा पनि हेर्नेछौँ अहिलेको लागि अब बुद्धिजी हुनुहुन्छ हाम्रो वर्षा प्यारी वर्षा छ होइन हाम्रो सबैजना टिम हुनुहुन्छ क्रुहरू पनि यता कता छरिएर बस्नु भएको छ मेरो आँखाले बालुलाई पनि देख्यो नारालाई पनि देख्यो हाम्रो एडिटर होइन अनि स्पेसली अहिले तपाईँहरू जो कस्टमर हुनुहुन्छ यहाँ चियादानीको तपाईँहरूले पनि रुकेर बसेर हामीलाई हेरिदिनु भयो हाम्रो कुराहरू सुनिदिनु भयो तेल भिजाको बारेमा सपोर्ट तपाईँहरूको पनि मान्छु म तर उहाँहरूको लागि पनि एकपल्ट हाम्रो तर्फबाट जाओस् न त यहाँहरूको लागि ताली है अनि चिया खाउँ होइन चिया खाउँ अनि त्यसपछि